नमस्ते, मेरो नाम हो प्रियंशु अनि वेलकम ब्याक टु माई च्यानल। अनि आज के हो, आज चतुर्थी हो सायद होइन, भोलि पूर्णिमा हो। अनि अहिले चाहिँ हामी अब काम गर्न हिँडेको बाटो सफा गर्न, सोसियल वर्क है। यसो अब बाटो सफा गर्नुपर्ने छ, जाउँ त्यही गरौँ। अहिलेलाई बाँकी प्लान त्यसपछि बनाउँला। सकेर अनि बसिरहेको होइन। अब जाउँ तल यसो चिया खाम अनि त्यसपछि परिहरू के गरिन्छ है। अब गाई जब चाहिँ मासुलाई ग्रेभी बनाउनु लगाएको होइन, प्याज भुटेर। अब दसैँमा मासु नखाइ त बस्ने कुरै आएन, त्यही भएर अब ग्रेभी बनाउँदै टमाटर काटिरहेको छ, प्याज भुट्दै है। ग्रेभी बनाऊँ, खाना खाम, त्यसपछि अनि खारायो, त्यसपछि अनि फिल्महरू जानुपर्छ है त। आमुले चाहिँ खै अमुलाई टक्कु बनाउँदै हिँड्छ। काकी किन मेरो काकी गाइज है। खाना लगाएको होइन, खाना छ, मासुको रस छ, मासु छ। अब खाना खाम, फिल्महरू जानुपर्छ। अब चाहिँ यहाँ रुखमा हिँड्ने यो लहरा गरेर रुखमा अल्झा रहेछ नि, घिरौँला छ, ठुल्ठुलो भइरहेको छ, त्यही झार्नलाई अब रुख चढ्न लगाएको म चाहिँ होइन। सानीले भिडियो बनाउँछु, म झाडो रुख चढ्न जान्छु है त। बाबुले के लाग्यो रे? हेलमेट लाग्यो बाबुले। यस्तै हो गाइज। अब चाहिँ हामी हिँड्न लगाएको होइन, फिल्म हेर्न जानला। अब जाउँ फिल्म हेरौँ, त्यसपछि हामी चाहिँ 12 गाउँ हेरेर जानला होइन। बसौँ, जाउँ फिल्म हेर्न। अब लेट्स गो। जल चाहिँ हामी फिल्म हलमा हो होइन, माथि आएको छ मैले। यहाँ एसी छ होइन, छतमा हो। केबिनमा हो नि त हामी, अनि केबिनको एन्ट्री छुट्टैबाट हुन्छ, अनि माथिबाट छुट्टै छ एन्ट्री। अनि त्यही भएर अनि यहाँ माथि आएको छौँ हामी। तलको चाहिँ यस्तो छ भ्यू छतबाट। अब जाउँ भित्र, कुन केबिन हो दाडेर सोध्दै एकछिन छ होइन, के हो कि भ्यू भनेर। कुन कसलाई हुन्छ, कसलाई सोध्छ? सन्तोष अङ्कललाई। ए ल त अब जाउँ बस्नु। सक्यो फिल्म फाइनल्ली होइन। रात परिसक्यो, कति बज्यो भन्दाखेरि 6:30 बजिसक्यो, 6:37 भइसक्यो होइन। मुन पनि आइसक्यो, आज हल्का बाँकी छ फुल मुन हुन, भोलि फुल मुन। अब जाउँ तल, गाडी निकालो। मस्तो लाग्यो, दामी दामी। फर्स्ट हाफ त डोन्ट जज अ बुक बाइ इट्स कभर भन्ने यही फिल्मको लागि हो कि। चाहिँ सुत्न लगाएको होइन। अब फिल्म हेरेर आयो, राम्रै थियो फिल्म, राम्रै होइन। पछि फर्स्ट हाफ चाहिँ हल्का अल्छी लागिरहेको थियो होइन, सेकेन्ड हाफ चाहिँ खतरा थियो। अब सुतौँ, भोलि हामी चाँडै उठ्नुपर्छ, किनकि भोलि जाँदैछौँ। कता जाँदैछौँ होला? ल गेस कमन, कमेन्ट सेक्सनमा गेस गर्नु जाँदैछौँ भनेर गेस गर्नु होला कमेन्ट सेक्सनमा। ओके, कमेन्ट गर्नु होइन। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक शेयर सब्सक्राइब गरेर नबिर्सिनु होला। अब हाम्रो भेटिन्छ अर्को भिडियोमा, तबसम्मलाई सी यू, टेक केयर अनि
बाई बाई।